ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह निच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मङ्गल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर निच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि सोग्री भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.5 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि यो महिनामा तपाईँको राशिदेखि तृतीय स्थानमा मङ्गल र स्वगृही बुधको गोचर हुँदैछ। यी दुई अति शत्रुहरूको गोचर तपाईँको मेहनत घरमा हुँदैछ, जसले गर्दा तपाईँको मेहनतमा त वृद्धि गर्नेछ, तर तपाईँले जति मेहनत गर्नुभएको छ त्यो मेहनत अनुसारको फल प्राप्त नगर्ने अवस्था पनि सिर्जना गर्दछ। भाइ बहिनी र साथीहरूसँग मतभेदहरू रहन सक्दछ, झै झगडाहरू हुन सक्दछ, छोटा तथा लामा दूरीका यात्राहरू हुन सक्दछन्। मङ्गलको प्रभावले यात्रामा केही झमेलाहरू झै झगडाहरू हुन सक्दछ भने बुधको प्रभावले ती यात्राहरूमा तपाईँलाई सफलता भने अवश्य दिनेछ। मेहनतबाट भाग्य वृद्धिको पनि योग आएको छ। त्यसै गरी मङ्गल ग्रहले 6 गते पछाडि राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सूर्यसँग गोचर गर्दैछ र 15 गते पछाडि बुध ग्रह पनि राशि परिवर्तन गरी सूर्य र मङ्गलसँग नै गोचर गर्दैछन् चतुर्थ स्थानमा, जसको प्रभावले यो सूर्य र मङ्गलको प्रभावले तपाईँलाई पारिवारिक कलह बनाउनेछ। आमाको स्वास्थ्यमा पनि केही खराबी आउन सक्दछ भने आमासँग केही मतभेदहरू रहन सक्दछन्। सूर्य र मङ्गल दुवै विच्छेदात्मक ग्रह पनि रहेकोले आमासँगबाट केही टाढा पनि रहनुपर्ने अवस्था सिर्जना हुन सक्दछ। तथापि मङ्गलको प्रभावले मङ्गल भूमिपति भएको र यो चतुर्थ स्थान पनि भूमिकै कारकग्रह घर भएकोले तपाईँले जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। यदि तपाईँ सरकारसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ भने तपाईँको लागि यो महिना अत्यन्तै शुभ फलदायक रहनेछ, किनभने सूर्य र मङ्गल दुवैको दृष्टि तपाईँको राशिदेखि 10 स्थानमा कर्मघरमा रहनेछ। कर्मघरमा जब सूर्य र मङ्गलको दृष्टि हुनेछ तपाईँको नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईँको 8 साहस र पराक्रमबाट हरेक काममा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँदेखि उच्च ओहदाका व्यक्तिहरूले तपाईँको मेहनतको पराक्रमको परिश्रमको प्रशंसा गर्नेछन् र आफ्नो परिश्रमबाट तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। यो तपाईँको लागि कर्मक्षेत्रको लागि अत्यन्तै शुभफलदायक समय रहेको छ। यदि तपाईँ बेरोजगार रहनुभएको छ भने तपाईँले यो समयमा रोजगारी प्राप्त गर्ने समय पनि आएको छ, पदोन्नति हुन सक्दछ। तपाईँको राशिदेखि 5 स्थानमा ज्ञान स्थानमा केतु र शुक्रको गोचर हुँदैछ।
यो शुक्रको गोचर पञ्चम स्थानमा अत्यन्तै शुभ फलदायक रहे पनि केतुसँगको सम्बन्ध भएका कारणले केही नकारात्मक परिस्थितिको पनि सृजना हुन सक्दछ। पहिला त केतुको प्रभावले तपाईको सन्तानसँग केही मतभेदहरू रहन सक्दछ, तपाईको बौद्धिक क्षमतामा कमी ल्याउँदछ, बौद्धिक शक्ति क्षमता हुँदा हुँदै पनि केही गलत निर्णयहरू गराउन सक्दछ। केतुको प्रभावले पनि शुक्रको प्रभावले तपाईलाई प्रेम प्रसंगमा सफलता दिनेछ, प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। पुत्री सन्तानको योग लिएर आएको छ, विद्यार्थी वर्गका लागि पनि तपाईको बौद्धिक क्षमतामा वृद्धि हुनेछ। 14 गते पछाडी शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि छैठौं स्थानमा अर्थात् रोग स्थानमा गोचर गर्दैछन्, जसका प्रभावले तपाईलाई अलिकति पेट जन्य समस्याहरूले सताउनेछ, मूत्र जन्य समस्याहरूले पनि सताउनेछ। शत्रु पक्ष हावी रहन सक्दछन्, शत्रुसँग वादविवाद बढाउनुको सट्टा सामञ्जस्य गरेर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर रहनेछ। तपाईको राशिदेखि सप्तम स्थानमा व्यापार व्यवसाय र श्रीमान श्रीमतीको स्थानमा सोग्रह शनि र निजको बृहस्पतिको प्रभावले केही नकारात्मक परिस्थिति सृजना हुन सक्दछ, सम्बन्धमा केही मतभेदहरू मनमुटावहरू रहन सक्दछन्, दूरी बढाउन सक्दछ। यद्यपि व्यापार व्यवसायमा भने शनिको प्रभावले अत्यन्तै शुभ फलदायक समय आएको छ, व्यापार व्यवसायमा वृद्धि गर्न सक्नुहुनेछ, ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। तथापि व्यापारिक साझेदारहरूसँग पनि आपसी मतभेदहरू पनि यसले अवश्य नै बनाउनेछ। यदि तपाईँ विशेष गरी फलामसँग सम्बन्धित मेसिनेरीहरूसँग सम्बन्धित व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने त्यस्ता व्यवसायीहरूको लागि त यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। 23 गतेदेखि बृहस्पतिले राशि परिवर्तन गरी तपाईँको राशिदेखि अष्टम स्थानमा अर्थात् मृत्यु स्थानमा गोचर गर्ने भएकोले यो बृहस्पतिको अष्टम स्थानको गोचरले तपाईँको बौद्धिक क्षमतामा भने अलिक कमी ल्याउनेछ। तथापि तपाईँको रिसर्चसँग सम्बन्धित क्षेत्रमा कार्यरत रहनुभएको छ भने यस्ता व्यक्तिहरूको लागि पनि यसले तपाईँको रिसर्च क्षमतामा वृद्धि गर्नेछ, आध्यात्मिक बनाउनेछ र तपाईँलाई धर्म कर्महरूमा र यस्ता आध्यात्मिक छैठौँ इन्द्रियसँग सम्बन्धित विषयहरूमा पनि रुचि बढाउनेछ। पेटसँग सम्बन्धित समस्याहरूले पनि तपाईँलाई अवश्य सताउनेछ, केही धनहानि पनि गराउन सक्दछ अष्टम स्थानको बृहस्पतिले, सन्तानसँग पनि केही मतभेदहरू अवश्य बनाउनेछ। तपाईँको राशिदेखि 11 स्थानमा लाभ स्थानमा गोचर गरेको राहुले तपाईँको आम्दानीको स्रोतमा उतार चढाव बनाउनेछ, कहिले अत्यन्तै धेरै आम्दानी त कहिले आम्दानीका स्रोतहरू शून्य जस्तो अवस्थामा पनि तपाईँलाई पुर्याउनेछ। कहिलेकाहीँ तपाईँलाई दुई नम्बरी धन्दाबाट पनि आम्दानी गराउन सक्दछ। राहु जब आम्दानी स्थानमा गोचर गर्दछ तपाईँलाई त्यस्ता दुई नम्बरी धन्दाहरूबाट आम्दानी गर्ने मनमा सोच पनि ल्याउन सक्दछ। सरकारले सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु तपाईँको लागि श्रेयस्कर रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ, र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।